जिल्ला जल विद्युत आयोजनामा सञ्चय कोषका कर्मचारीले जनही 21 किता सेयर पाउने, कोषमा रकम जम्मा गर्ने कर्मचारीलाई भने जम्मा 37 किता। चिलीमै जल विद्युत लगानीका लागि नयाँ आयोजनाको खोजीमा, मुनाफा रकम नगद लाभांशको रूपमा बाँड्नुको साटो लगानी गर्ने चिलीमेको रणनीति र शेयर बजारमा देखिएको गिरावट सामान्य भएको नेप्सेका महाप्रबन्धकको भनाई, अनलाइन कारोबार र विनियमावली संशोधनपछि बजार माथि जाने, धैर्य गर्न लगानीकर्तालाई आग्रह। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कर्मचारी सञ्चय कोषका कर्मचारीले चिलीमै जल विद्युत आयोजना अन्तर्गतका दुईवटा आयोजनामा जनही 2100 किता सेयर पाउने भएका छन्। कर्मचारी सञ्चय कोषका कर्मचारीले रसुवागढी जल विद्युत आयोजना र सानजेन जल विद्युत आयोजनामा जनही 2098 किता सेयर पाउने भएका छन्। यी दुवै आयोजनाको कोषका कर्मचारीलाई 1% सेयर छुट्याएका छन्। कोषका कर्मचारीलाई रसुवागढीले 684,210 किता र सानजेनले 3,65,000 किता सेयर छुट्याएका छन्। रसुवागढी र सानजेन जल विद्युत आयोजनाले बुधबार पत्रकार सम्मेलन गरी कोषले आयोजना निर्माणका लागि ऋण दिएका कारण कोषका कर्मचारीलाई 1% सेयर छुट्याइएको बताएका छन्। ऋणदाता संस्था कर्मचारी सञ्चय कोषका कर्मचारीहरूको लागि छुट्याइएको 100 रुपियाँ अङ्कित दरका 684,210 किता सेयरका लागि मिति 2074 चैत्र 5 गतेदेखि 2074 चैत्र 13 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। विद्युत प्राधिकरण, चिलिमी जलविद्युत कम्पनी र रसुवा जिल्लाका तत्कालीन जीविस र कार्यशीलका लागि तथा कर्मचारी सञ्चय कोषका कर्मचारीहरूको लागि छुट्याइएको सेयर निष्कासन गर्न लागेको छ। उनीहरूको लागि क्रमशः 19.5, 3.5, 1% सेयर छुट्याइएको छ। कम्पनीले 49% साधारण सेयरमध्ये सञ्चयकर्ता संस्थापक सेयर गर्ने संस्थाका कर्मचारीहरू, ऋणदाता संस्थाका कर्मचारीहरूलाई छुट्याइएको 24% सेयर अर्थात् 87,60,00,000 रुपियाँ बराबरको सेयर चाहिँ हामीले पहिलो चरणमा निष्कासन गर्न लागिरहेका छौँ। कोषमा हाल 500 कर्मचारी कार्यरत छन्। कोषले रसुवागढी र सानजेनलाई ऋण दिएको रकम 5,50,000 सञ्चयकर्ताको रकम हो। तर रसुवागढीले कोषका 5,50,000 सञ्चयकर्ताका लागि 1,37,42,095 किता र सानजेनले 71,17,500 किता सेयर छुट्याएका छन्। यी दुवै आयोजनाको सेयरमा सबै सञ्चयकर्ताले आवेदन भरेमा एकजना सञ्चयकर्ताले जम्मा 37 किता मात्र सेयर पाउँछन्। अर्थात् कोषमा रकम जम्मा गर्ने सञ्चयकर्ताले 37 किता मात्र पाउने गरी आवेदन आह्वान गर्ने तयारी भइरहँदा सञ्चयकर्ताको रकमबाट तलब भत्ता लिँदै आएका कोषका कर्मचारीले भने 57 गुणा बढी सेयर पाउने भएका छन्। दुवै आयोजनाले कोषका कर्मचारी, कोषका सञ्चयकर्ता र संस्थापक संस्थाका कर्मचारीका लागि आगामी फागुन 11 गतेदेखि प्राथमिक सेयर निष्कासन गर्ने घोषणा गरेका छन्। दुवै आयोजनामा कोषका सञ्चयकर्ताले फागुन 11 गतेदेखि 30 गतेसम्म तथा कोष र संस्थापक संस्थाका कर्मचारीले चैत 5 गतेदेखि 13 गतेसम्म आवेदन बुझाउन पाउने जानकारी दिएको छ। चिलिमी जलविद्युत आयोजनाले थप जलविद्युत आयोजनामा लगानी गर्ने भएको छ। चिलिमीले अहिले लगानी गरिरहेका रसुवागढी, मध्य भोटे कोशी र सानजेन बाहेकका जलविद्युत आयोजनामा लगानी गर्ने भएको हो। लगानीका लागि आयोजनाले दुईवटा आयोजनाको सम्भाव्यता अध्ययन गरिरहेको छ। चिलिमीका अध्यक्ष एवं नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले चिलिमीले अहिले वार्षिक 80-90 करोड खुद नाफा कमाइरहेको र रसुवागढी तथा सानजेन सञ्चालनमा आएपछि चिलिमीको नाफा वार्षिक 2 अर्ब पुग्ने भएकोले नाफा रकम लगानीका लागि नयाँ आयोजनाको खोजी गरिरहेको बताउनुभयो। प्रोजेक्टहरू पनि आइसकेपछि यी प्रोजेक्टहरूबाट जुन डिभिडेन्ड दिन्छ चिलिमीलाई, त्यो गर्दाखेरि चिलिमीको चाहिँ वार्षिक रेभेन्यू भनेको करिब करिब 2 अर्बको हारिमा चाहिँ आउँछ। अब त्यो लगानी कहाँ जाने त भन्ने विषय पनि गम्भीर रूपमा उठाउनु एकदमै जायज कुरा हो। त्यसै कारणले हामीले अरू थप प्रोजेक्टहरू, चिलिमीले अहिले 2 प्रोजेक्टहरू लिएको छ, त्यसको चाहिँ फिजिबिलिटीको स्टडीहरू पनि गरिरहेछौँ र अरू तत्काल सुरु गर्न सक्ने प्रोजेक्ट भएमा हामी अगाडि बढाउने हिसाबले पनि त्यो विषयमा पनि छलफल गरिराखेकै छौँ। र चिलिमीलाई आफैले डेभलप गर्ने एउटा पार्ट हो र अर्को चाहिँ अरू प्रोजेक्टहरूमा पनि चाहिँ एउटा सेयरको रूपमा, पार्टनरको रूपमा पनि जान, थोरै सेयर लिएर पनि जाने हिसाबले पनि त्यो हिसाबले गरेका छौँ।
प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले नयाँ जल विद्युत आयोजनामा लगानीका लागि चिलिमेले सेयर धनीलाई नगद लाभांश नदिने बताउनुभयो। उहाँले लगानी विस्तार चिलिमेको रणनीति भएकाले नगद लाभांश बाँड्नुको साटो नाफा रकम लगानीमा केन्द्रित गर्ने बताउनुभयो। अब चिलिमेले फेरि चाहिँ जति आएको पैसालाई डिभिडेन्डको रूपमा बाँड्दै बस्यो भने त्यसको चाहिँ मल्टिप्लाइङ इफेक्ट आउँदैन। त्यही भएको हुनाले इन्भेस्टमेन्टमै फोकस गर्ने हो, इन्भेस्टमेन्टको लागि प्रोजेक्टहरू चाहिँ राम्रा प्रोजेक्टहरू अगाडि बढ्ने हो, त्यसरी नै अगाडि बढ्ने किसिमले अगाडि बढेको छ। 22.1 मेगावाट क्षमताको चिलिमेक कम्पनी अन्तर्गत हाल 111 मेगावाटको रसुवागढी, 102 मेगावाटको मध्य भोटेकोसी र 42.5 मेगावाट क्षमताको सान्जेन जलविद्युत आयोजना निर्माण भइरहेका छन्। राष्ट्रिय सभा सदस्य चयनका लागि मतदान भएको छ। राष्ट्रिय सभाका 32 जना सदस्य चयनका लागि बुधबार विभिन्न 6 वटा प्रदेशमा मतदान भएको हो। प्रदेश नम्बर 2 मा 8 जना सदस्य यसअघि निर्विरोध भइसकेका कारण 6 वटा प्रदेशमा मात्र निर्वाचन भएको हो। राष्ट्रिय सभाका हरेक प्रदेशबाट 8 जनाका दरले 56 जना चुनिनेमा 24 जना यसअघि नै निर्विरोध भइसकेका छन्। 32 सदस्यका लागि 52 जना उम्मेद्वार र प्रतिस्पर्धामा छन्। प्रतिस्पर्धामा उम्मेद्वारलाई 6 वटा प्रदेशसभाका सदस्य र 617 वटा स्थानीय तहका प्रमुख र उपप्रमुखले भोट हालेका छन्। निर्वाचन आयोगले मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएसँगै मतगणनाको काम सुरु भएको र बिहिबारसम्म मत परिणाम सार्वजनिक गरिने बताएको छ। शेयर बजारमा बुधबार दोहोरो अङ्कको गिरावट आएको छ। शेयर बजारमा बुधबार कारोबार मापन गर्ने नेप्से परिसूचकमा 12.01 अङ्कको गिरावट आएको हो। वित्त र व्यापार बाहेका परिसूचक राता भएका कारण परिसूचक 1382.02 अङ्कमा झरेको छ। बिमा समूहको परिसूचक सबैभन्दा धेरै 83.05, लघुवित्त समूहको परिसूचक 15.91, वाणिज्य बैङ्क समूहको परिसूचक 10.5 र अन्य समूहको परिसूचक 9 अङ्क घटेको छ। यस्तै विकास बैङ्क समूहको परिसूचक 6.57, जलविद्युत समूहको परिसूचक 1.63 र होटेल समूहको परिसूचक 18.13 अङ्कले घटेको छ। परिसूचक दोहोरो अङ्कले घटेको दिन कारोबार रकम पनि 26,55,66,000 रुपियाँमा सीमित भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेका महाप्रबन्धक चन्द्रसिंह साउदले शेयर बजारमा अहिले देखिएको गिरावटलाई सामान्य रूपमा लिनुपर्ने बताउनु भएको छ। बिमाको क्षेत्रमा 2.5 दशक लामो अनुभव सँगालेर केही समय पहिले नेप्सेको महाप्रबन्धकको जिम्मेवारी सम्हालेका साउदले बजारमा माग भन्दा आपूर्ति बढेका बेला तरलताको समेत अभाव भएकाले नेप्से परिसूचक ओह्रालो लागेको भन्दै लगानीकर्ताले आत्तिन आवश्यक नरहेको बताउनुभयो। उहाँले बजारमा सुधारका लागि नेप्सेले अनलाइन बाट कारोबार गर्ने प्रक्रिया र विनियमावली संशोधनको काम अगाडि बढाएको भन्दै धैर्य गर्न लगानीकर्ताहरूसँग आग्रह गर्नुभयो। उहाँले शेयर बजारलाई व्यवस्थित बनाउन धितोपत्र बोर्डले खेलेको भूमिका निकै प्रशंसनीय रहेको पनि बताउनुभयो। हेरौँ नेप्सेका महाप्रबन्धक साउथसँग कारोबार अनलाइन टिभीले गरेको कुराकानी। अब हेर्नुहोस्, यो कस्तो छ भने तपाईँले 1800 नेप्सेको इन्डेक्सलाई तुलना गरेर अहिलेको 1400 हारिहारीको के अरे जुन इन्डेक्स हेर्दाखेरि खास जतिखेर तपाईँको 1800 इन्डेक्स थियो त्यो इन्डेक्स अहिले 1400 आउँदा पनि राम्रा संस्थाहरूको सेयर किनिराखेका सेयर होल्डरलाई अथवा सेयर धनीलाई अथवा लगानीकर्तालाई त्यति घाटा होइन कि जस्तो मलाई लागेको छ। हेर्नुहोस्, किनभने हामीले यो संस्थाको तुलना गर्दाखेरि करिब 2 आर्थिक वर्षको त उहाँहरूले कतिपय ठाउँमा बोनस सेयर पनि खानुभयो, कतिपय ठाउँमा तपाईँको राइट इस्यू पनि लिनुभएको छ। त्यसले गर्दाखेरि बेस प्राइस चाहिँ अहिले 1200-1400 हो संस्था हेरिकन। त्यो कारणले गर्दाखेरि धेरै मार्केट तल गयो, साह्रै अप्ठ्यारो पर्यो भन्ने जुन तपाईँहरूको मिडियामा देखिन्छ त्यो चाहिँ त्यति नभएको हो कि जस्तो लाग्छ। खालि कुरो के हो भने तपाईँको मार्केटमा त सप्लाई धेरै भयो, 2 अरबका बैङ्कहरूको पुँजी नै तपाईँको 8 अरब पुग्यो होइन। त्यसले गर्दाखेरि बायरको सङ्ख्या कम हुनु अथवा डिमान्ड कम हुनु, सप्लाई बढी हुनु, त्यो एउटा हुनसक्छ। त्यसमा भएको सेयर पनि बिक्री गर्न नपाउने बायर कम भएको हुनाले,
अनि अर्को कुरो के छ भने अब जस्तो ऋणमा मार्जिनमा पैसा लिएर जसले सेयर हाल्नु भएको थियो उहाँहरूको त अहिले त ब्याङ्कको ब्याज बढ्यो, बढेको कारणले गर्दाखेरि उहाँहरूले कतै ठेक्न नसक्ने अवस्था हो कि भन्ने अवस्था परेको पनि हुनसक्छ। तर अब तपाईँहरूले भने जस्तो बजारमा त्यति धेरै ठुलो फड्को छैन। र अर्को कुरो के आयो भने तपाईँको अहिले के छ जस्तो नयाँ कम्पनीहरू पनि आए, राइट पनि आए, जस्तो बिमा क्षेत्रकै धेरै कम्पनीहरू आए, त्यो कारणले गर्दाखेरि के हो भने यहाँको पैसा नयाँ कम्पनीमा गयो नि त, यो पैसा त यहीँका लगानीकर्ताकै पैसा हो, इन्भेस्टरकै पैसा हो, बाहिरबाट आएको मान्छे त होइन नि, गाउँबाट आएर त्यत्रो पैसा लगानी गर्न सक्ने क्षमता त हाम्रो गाउँघरको मान्छेलाई छैन। त्यो कारणले गर्दा पनि अलिक तल गएको खास आत्तिनुपर्ने अवस्था देख्थिनँ म। कारोबारको मैले भनिहालेँ नि, हाम्रो तपाईँको के छ भने अहिले लिक्विडिटीको समस्या तपाईँले देखिराख्नु भएको छ। आजै पनि अब 2 अरब 4 चुनको पैसा जाने भनेर कथा पत्रिका मैले अघि हेरेको थिएँ। अब अस्ति एनसेलको केसहरू पनि आए होइन, यहाँ भएको पैसा बाहिर पनि जाने एउटा भयो। अरू कुरो लिक्विडिटीमा समस्या आउनुको कारण यो पनि हुनसक्छ मेरो आफ्नो बुझाइमा। र त्यसपछि ब्याङ्कको ब्याज बढ्यो, लगानीकर्ताहरूलाई अहिले आत्तिनुपर्ने अवस्था आएकै छ, पैसाको सर्टेज भएकै हो बजारमा। र जुन पुँजी बजारको पैसा थियो त्यो पुँजी बजारमै छनलाई चाहिँ, तर के भयो भने नयाँ कम्पनीहरूमा गयो, कतिपय रकम राइटमा गयो कि, त्यो कारणले हो। अब बिचमा लिनुभएको कुनै अब लगानीकर्तालाई केही त्यस्तो हुनसक्छ। अब हामी त एज ए नेप्सेको हिसाबले हेर्दा त नेपालमा लगानी गर्ने लगानीकर्ताले गुमाएका छन् भने कमाएका पनि होलान्, कुनै विदेशी आएर लगानी गरे होइन, हाम्रा लगानीकर्ता भनेको सबै स्वदेशी हुन्। त्यही कारणले कोही स्वदेशी लगानीकर्ताले कमाएको हुनसक्छ, कसैले गुमाएको हुनसक्छ, त्यो त यो बजार हो नि, बजारमा त अब त्यो हुनु स्वाभाविकै हो। अब यस्तो छ हेर्नुहोस्, अब नेप्सेले एक्लैले बजारलाई मजबुत बनाउने अथवा एउटा स्थिर अवस्थामा राख्ने भन्ने कुरो एक्लैले गर्ने कुरो होइन, यसमा धेरै तत्त्वहरूले असर गरेको हुन्छ। त नेप्सेले गर्ने कामहरू तपाईँको के हो भने हामी अनलाइन सिस्टममा जाने तर्खरमा छौँ, त्यसपछि लगानीकर्ताले विचार गरेर त्यहाँ लगानी गर्न पाउने अझ माहौल आउँछ। त्यसपछि अर्को भनेको हाम्रो यो के भने तपाईँको कारोबारसँग सम्बन्धित विनियमावली हामीले भर्खर हाम्रो सञ्चालक समितिबाट पास गरेर अब धितोपत्र बोर्डमा पठाउँदैछौँ, त्यसलाई त्यो पनि राम्रो कुरो भयो। अनि तेस्रो कुरो भनेको हाम्रो मार्जिन ट्रेडिङको जुन थियो त्यो कुरोहरू पनि हामीले करिब करिब यहाँ फाइनल अवस्थामा बोर्डमा राखेका छौँ। सायद 1-2 बोर्डको भनौँ न मिटिङ बसिसकेपछि त्यो पनि फाइनल भएर हामीले पठाउँछौँ। हामीले गर्नुपर्ने कामहरू भित्र गर्नुपर्ने कामहरू गरेका छौँ, तर बाहिर गर्दाखेरि लगानीकर्ताले आफूले विचार गर्नुपर्छ के गर्नुपर्छ भने तपाईँको यो त पुँजी बजार हो, बजार हो, बजारमा लगानी गर्दा मूल्य तल गए पनि माथि गए पनि कम्तीमा म टिक छु, मेरो क्षमता यही हो, क्षमता अनुसार लगानी गर्नुपर्छ, क्षमताभन्दा बढी हल्लाको भरमा यो यहाँको सेयर किन्नुहोस् भोलि 80% नाफै हुन्छ, जुन हल्ला हुन्छ नि नाफै हुन्छ भन्ने होइन, जहाँ बढी नाफा हुन्छ त्यहाँ बढी जोखिम पनि हुन्छ। त्यो कारणले कुनै पनि संस्थाको सेयर खरिद बिक्री गर्दा अथवा स्पेसली भनौँ न किन्दा त्यो संस्थाको आर्थिक अवस्था पनि हेर्नु पऱ्यो, विगत 5-7 वर्षको प्रतिफलको अवस्था के छ त्यो हेर्नु पऱ्यो, त्यो सञ्चालन गर्ने संस्थापकहरू कस्ता छन्, सञ्चालक समिति कस्तो छ, व्यवस्थापन कस्तो छ, र त्योसँग सम्बन्धित नियमन गर्ने नियमन निकाय छ कि छैन होइन, र यो पोलिसी गभर्मेन्टको पोलिसी के छ, हाम्रो इकोनोमी के छ, यी सबै कुराहरू हेर्नुपर्ने हुन्छ। अब अहिले तपाईँको नेपालको बजार मात्र नै विश्वकै पुँजी बजार घटिरहेको अवस्था छ होइन, त्यो कारणले त्यो पनि हामीले आफ्नो क्षमता हेरेर लगानी गर्नुपर्छ। प्रतिफल चाहिँ राम्रो पुँजी बजारले राम्रो प्रतिफल दिन्छ, र केही समय अब यो पुँजी बजार हो, यो मुद्रा बजार जस्तो आज किनेर भोलि नै बेच्ने भन्ने अवस्था त त्यो अलिकति गाह्रै हुन्छ होइन। त पुँजी बजार भावनाले त्यो सेयर किनिसकेपछि केही समय होल्ड गर्दाखेरि घाटा चाहिँ त्यति हुँदैन, किनभने हामीले ट्रेडिङका लागि मात्रै सेयर अथवा पुँजी बजारमा इन्ट्री होइन, त्यहाँबाट आउने प्रतिफलका लागि पनि इन्ट्री गर्नुपर्छ भन्छु म। अब यसमा यस्तो छ हेर्नुहोस्, हामीले यो 2074 साल वैशाखमा सप्लायर भेन्डर कम्पनीसँग सम्झौता गरेका छौँ। त्यो सम्झौता अनुसार उहाँको वैशाख जेठमा अनि वैशाखको अन्तिम जेठतिर हामीलाई ह्यान्डओभर गर्ने कुरो, डेमो गर्ने कुरो हो। त्यसपछि चाहिँ जहाँसम्म लाग्छ आशा गरौँ त्यो समयमा आउँछ। यो प्रविधि हेर्नुहोस्, प्रविधिमा चाहिँ अब त्यो मैले करारको कुरो मात्रै भन्दैछु, उहाँहरू काममा तल्लिन हुनुहुन्छ, हामी पनि त्यसमा सक्रिय छौँ र एकदम नजिकबाट चासो लिएर त्यसलाई समयमै हाम्रो लगानीकर्ताले
यो अनलाइन सिस्टमको सुविधा उपयोग गर्न पाउनुहुन्छ भन्ने आशावादी छु म। यो आर्थिक वर्षभित्र डेमो चाहिँ होला हेर्नुहोस्, तर हामीले हाम्रो तयारी के भने यो प्रविधिको कुरो हो। तपाईँलाई म सानो उदाहरण दिउँ, हामीले यो विकास ब्याङ्क र माइक्रो फाइनेन्सको इन्डेक्स सब इन्डेक्स छुट्याउँदाखेरि पनि छुट्यायौँ हामीले एक हप्ता अगाडि, बजारले पाउँछ भन्यो एक हप्तापछि, तर के लाग्यो त 10-12 दिन लागेको थियो। प्रविधिको कुरो भए हुनाले यता कता केही समय यताउता हुनसक्छ, तर हामी पुरा आशावादी छौँ समयमै हामी त्यो हाम्रा लगानीकर्तालाई उपलब्ध गराउँछौँ। हामी त दोस्रो बजारको फ्रन्ट लाइन रेगुलेटर मात्रै हो, नियमन निकाय हाम्रो पनि नियमन निकाय भनेको धितोपत्रै बोर्ड हो हेर्नुहोस् होइन। र नेपालको सन्दर्भमा धितोपत्र बोर्डले पुँजी बजारमा जति विकास गरेको छ त्यो साह्रै फड्को मारेको भन्छु। तपाईँहरू हेर्नुहोस्, हामी नेपालीहरू लाइन नलाग्ने ठाउँ कहीँ पनि छैन, सबै ठाउँ लाइन लाग्नुपर्ने थियो नि। पुँजी बजार एउटा हो, तपाईँले सेयर हाल्नु पऱ्यो भने अहिले लाइन लाग्नु पर्दैन, र तपाईँले सेयर हाल्दा पनि पहिलेको अवस्था कति सुधार भयो भन्नुहोस् त, कम्ती नै 10 किता त सेयर पाउने भयो। त्यो लाइन लागेर पैसा जम्मा गरेर ब्याज गुमाउने अवस्था थियो, अहिले ब्याज गुमाउनु पर्दैन, तपाईँको आसपास सिस्टमले आफ्नै खातामा पैसा रोका हुन्छ, सेयर हाल्न पाउने अवस्था आयो। त्यो कारणले गर्दाखेरि काम गर्न नसके भने होइन, नेपालको पुँजी बजारमा धेरै विकास भएको छ होला, यद्यपि हामीले खोजे अनुसार सोचे अनुसार भएका छैनौँ। त के भने नेप्सेले जुन मात्रामा फड्को मार्नु पर्थ्यो त्यसमा चाहिँ अलिकति ढिलासुस्ती भएको चाहिँ मलाई पनि अनुभव हुन्छ, किनभने तपाईँको जुन मात्रामा हामीले अनलाइन सिस्टम फुल्ली यतिखेर ल्याइसक्नु पर्थ्यो ती चिजहरूमा चाहिँ अलिकति अब हामी पछाडि नै छौँ। त खालि के हो भने अब हामीले लगानीकर्ताको इच्छा आकाङ्क्षा अनुसार त काम गर्न सकेका छैनौँ होला, तर हाम्रो जुन किसिमको यो अहिलेको भनौँ न अवस्था छ त्यो अवस्थामा पुँजी बजारले राम्रै फड्को मारेकै देख्छु म चाहिँ। बजारमा यो बजार हो, बजार माथि जान्छ तल आउँछ भनेर भन्न हामी प्रिडिक्सन गर्न त सक्दैनौँ नि। अब यसमा कस्तो हुन्छ नि, बजारमा सप्लाई र डिमान्डको कुरो आउँछ होइन, अरू चिजहरू पनि अघि मैले भने ती चिजहरू आउँछन्, ठ्याक्कै यसै हुन्छ भनेर चाहिँ मैले अहिले भन्न मिल्दैन पनि। म अब भनौँ न त्यस्तो एक्सपर्ट पनि होइन नि खास भन्दाखेरि, तर के हो भने मैले बुझेको कुरो के भने केही समयसम्म राख्यो भने बजारको ट्रेडिङको प्राइस पनि बढ्ने अथवा हामीले प्रतिफलका लागि पनि लगानी गर्नुपर्छ भन्छु म चाहिँ। हेर्नुहोस् तपाईँको केही समय त होल्ड गर्नु पनि, तपाईँले बाली नाली ल्यायो भने त एकैचोटि त फल्दैन पाक्दैन नि, त्यो त पाक्नलाई त केही समय लाग्छ होइन। त्यो कारणले गर्दा बजारको भविष्य, नेपालको पुँजी बजारको भविष्य सकारात्मक छ, तर अहिले नै आजको भोलि नै यो बढ्छ यो घट्छ भनेर चाहिँ हामी भन्न सक्दैनौँ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। दुईवटा जलविद्युत आयोजनामा सञ्चय कोषका कर्मचारीले जनही 21 किता सेयर पाउने, कोषमा रकम जम्मा गर्ने कर्मचारीलाई भने जम्मा 37 किता। चिलीमै जलविद्युत लगानीका लागि नयाँ आयोजनाको खोजीमा, मुनाफा रकम नगद लाभांशको रूपमा बाँड्नुको साटो लगानी गर्ने चिलीमेको रणनीति। र शेयर बजारमा देखिएको गिरावट सामान्य भएको नेप्सेका महाप्रबन्धकको भनाई, अनलाइन कारोबार र विनियमावली संशोधनपछि बजार माथि जाने, धैर्य गर्न लगानीकर्तालाई आग्रह। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।